अनि त्यसपछि जब खोज्नु पऱ्यो. अब त्यतिखेर कति त थिएर म 22-23 वर्ष केटा, न एक्सपिरियन्स छ न केही छ, पढाइ लिएको छैन होइन. त्यतिखेर सबैजनाले एटलिस्ट प्लस टू माग्ने होइन, एसएलसी मात्रै गरेको, गाह्रो थियो लाइफ. यहाँसम्म थियो कि एक दिन होइन, एक महिना बित्यो नि त्यहाँ बसेको, मसँग पैसा भएन कि, अनि रेन्ट त तिर्नै पर्ने थियो. त्यो आन्टीले त केही पनि भन्न होइन, आन्टीले पछि दिए भन्यो. त्यो अङ्कलले चाहिँ आएर नाटक गरे कि, घरको साउले होइन, पैसा दियो भने उसले चाहिँ कसरी जाने, अङ्कलले त्यो साफसफाइ काम गर्थ्यो कि, क्लिनिङको काम गर्थ्यो कि, उसले चाहिँ कन्ट्र्याक्ट पारेछ कि, केही कन्ट्र्याक्ट गरेन, सेफ्टी ट्याङ्की हुन्छ नि बिल्डिङको सेफ्टी ट्याङ्की साफ गर्ने कन्ट्र्याक्ट के होइन, पारेछ उसले चाहिँ मलाई ब्ल्याकमेलै गर्यो कि. ब्ल्याकमेलै गर्यो भन्दाखेरि या त पैसा दे या त मेरो काम गरिदिए. त्यो चाहिँ 2008 2009 होलीको दिन, अझै पनि सम्झिन्छु. आई वेन्ट काम गर्नु पर्यो, गएँ यति डुबेँ म, यति डुबेँ सेफ्टी ट्याङ्क सेफ्टी ट्याङ्कमा यस्तो निकाल्यो.